नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी डिप्रोक्स लघु वित्तको चाहिँ रिसेन्टली पब्लिस भएको फाइनान्शियल रिपोर्ट चाहिँ हामी हेर्छौँ है। Q4 रिपोर्ट अनुसार कस्तो पर्फर्मेन्स भएको छ यसको त्यो पनि हामी हेर्छौँ र अरु यो सँगसँगै अब माइक्रो फाइनान्सहरूले पनि सुस्तरी रिपोर्टहरू प्रकाशित गर्दैछन्। यसबाट पनि अलिकति अनुमान लगाउन सकिन्छ माइक्रो फाइनान्सहरूको पर्फर्मेन्स कस्तो हुनेवाला छ भनेर। सबैको त यही अनुसार नहोला, त्यही पनि हल्का अनुमान चाहिँ लगाउन सकिन्छ है त। हामी डिप्रोस लघु वित्तको चाहिँ Q4 को रिपोर्ट हेरिरहेछौँ 78 2077-78 अनुसार चाहिँ। र यसको पर्फर्मेन्स हेरौँ है त। यहाँनिर प्रिभियस इयर है, यो पहिलाको आर्थिक वर्ष, पहिलाको यति बेला जुन यही समयमा पहिलाको वर्षको है 2077 मा यही समय र अहिलेको समय 2078 को आजको दिनसम्मको यो चाहिँ आजको दिनसम्मको रिपोर्ट हो है त। यहाँ भएको डाटाहरू आजको दिनसम्मको। योभन्दा पहिलाको क्वार्टरको भयो, यो Q4 भयो, यो Q3, यो चाहिँ योभन्दा पहिलाको चाहिँ 2077 को चाहिँ भयो है त। हामी चाहिँ यहाँबाट स्पेसल्ली कम्पेयर गर्छौँ यसलाई र यसलाई। प्रिभियस इयरको करेस्पोन्डिङ भनेको यही समयमा पहिलाको वर्षको यही समयको लागि र अहिलेको वर्षमा चाहिँ के कस्तो इम्प्रुभमेन्ट भयो भनेर चाहिँ हामी हेर्छौँ है त। अब टोटल क्यापिटल एन्ड लाइबिलिटिज के भइरहेको छ भन्दाखेरि क्यापिटल र लाइबिलिटिज दायित्व चाहिँ बढिरहेको छ कम्पनीको। पहिला 13 अर्ब थियो भने अहिले 17 अर्ब चाहिँ यसको दायित्व छ। दायित्व बढ्नु भनेको धेरै राम्रो चाहिँ मानिँदैन, तर यसलाई मात्रै हेरेर यो किन त्यस्तो भयो भनेर चाहिँ हामी पत्ता लगाउनु पनि पर्छ। यहाँनिर पुरै रिपोर्ट हेर्दाखेरि यो दायित्व बढ्नुलाई राम्रो मानिँदैन, तर पर्फर्मेन्स राम्रो भएको बेलामा यो बढ्छ अभियसली। अब हामी हेर्छौँ पेड अफ क्यापिटल 1 अर्ब 15 करोड छ। यहाँ 1 अर्ब थियो है त, 1 अर्ब थियो र अहिले 1 अर्ब 15 करोड चाहिँ भएको छ। पेड अफ क्यापिटल अलिकति बढेको छ। रिजर्भ एन्ड सरप्लस हेर्छौँ भने 1 अर्ब 29 करोड भने यति बेला 83 करोड मात्र थियो। सो रिजर्भमा एकदमै स्ट्रङ देखिएको छ। पहिलाको तुलनामा रिजर्भ एकदमै राम्रो चाहिँ भएको छ है त। रिजर्भमा चाहिँ एकदमै राम्रो चाहिँ मलाई लाग्यो, धेरै राम्रो। र बोरोइङ्स छैन, डिबेन्चर बोन्ड छैन र बोरोइङ्स हामी हेर्छौँ भने यहाँनिर छ 7 अर्बको 7 अर्बको बोरोइङ छ भने यहाँ 6 अर्बको। यहाँनिर बोरोइङ्स भएको कारणले यहाँनिर 6 अर्ब, पहिलाको वर्ष 6 अर्ब थियो, अहिलेको वर्ष 7 अर्ब भएको छ। ऋण लिएको छ, कतैबाट उधारो लिएको छ, त्यही भएको भएर यहाँ दायित्व बढेको हो भन्न पनि हामी सकिने भयो। यहाँबाट ऋण लिएको कारणले कतैबाट लिएर आएको छ, त्यही भएर चाहिँ यो दायित्व बढेको छ, लाइबिलिटिज यहाँ दायित्व। त्यसरी पनि हामी बुझ्न सकिने भयो। डिपोजिट हामी हेर्छौँ भने र यसलाई त्यस्तो नराम्रो भनिँदैन, यो लिन त पायो होइन, जति पनि लिन पायो, तर त्यो लिएको पैसाले कतिको राम्रो रिटर्न निकालेको छ, प्रफिट निकाल्यो कि निकालेन भन्नेमा चाहिँ हामीले मेन कुरा चाहिँ हाम्रो कन्सर्नको विषय त्यो हुन्छ है त। डिपोजिट हामी हेर्छौँ पहिला 4 अर्ब थियो भने अहिले 6 अर्ब भएको छ। डिपोजिटमा एकदमै राम्रो लाग्यो है। यो पनि एउटा राम्रो इन्डिकेटर हो। डिपोजिट मलाई एकदमै राम्रो लाग्छ, भरपर्दो लाग्छ होइन। डिपोजिट राम्रो हुने कम्पनीहरू एकदमै भरपर्दो लाग्छ। सो यहाँ डिपोजिटमा एकदमै राम्रो चाहिँ पर्फर्मेन्स गरेको छ। अब यिनीहरू खासै भएन होइन। सो हामी मेजर माथिको हेऱ्यौँ। अब टोटल एसेट्स हेर्छौँ हामी। अब अदर लाइबिलिटिजहरू पनि छन् यहाँ, तर अब त्यसलाई नहेरौँ। अब हामी हेर्छौँ टोटल एसेट्स। टोटल एसेट्स पनि इन्क्रिज भएको छ। पहिला 13 अर्ब थियो, अहिले 17 अर्ब भएको छ। एसेट्स बढ्नु पनि एउटा राम्रो भयो कम्पनीको लागि। र क्यास एन्ड ब्याङ्क ब्यालेन्स अब अहिले जुन छ नि तरलता भनौँ न, अब क्यास एन्ड ब्याङ्क ब्यालेन्स चाहिँ अलिकति 29 करोड छ भने 1 अर्ब थियो त्यति बेला। मतलब के थियो भन्दाखेरि पहिला ब्याङ्कमा आफूसँग चाहिँ बढी चाहिँ राखेको थियो कम्पनीले भने अहिले चाहिँ आफूसँग पैसा धेरै राखेको छैन। अहिले चाहिँ आफूले लगानी गरेको छ। आफूसँग नराखेको मतलब लगानी गरेको हो भन्ने चाहिँ बुझ्न सकिन्छ। पहिलाको पालि 1 अर्ब थियो आफूसँग भने अहिले चाहिँ बल्ल 29 करोड चाहिँ छ। भनेको मतलब के हो त, 1 अर्ब पहिला आफ्नो साथमा थियो भने अहिले 29 करोड छ। यसको मतलब यसले चाहिँ आफ्नो पैसाहरू चाहिँ लगानीमै छोडेको छ, यसले उठाएको छैन, लगानी गरेर छोडेको छ भन्ने कुरा चाहिँ हामी यसबाट चाहिँ बुझ्न सकिन्छ। अरू अब इन्भेस्टमेन्ट्सहरू पनि अब
इन्भेस्टमेन्ट त्यही नै छ होइन, लोन एडभान्स यिनीहरू खासै भएन, फिक्स एसेट्स यिनीहरू पनि खासै भएन। अब हामी हेर्छौँ प्रफिट एन्ड लस हेर्छौँ है त। प्रफिट एन्ड लस हेर्दाखेरि चाहिँ सुरुमा हामी हेरौँ इन्ट्रेस्ट इन्कम है, एकदमै इम्पोर्टेन्ट हुने गर्छ। ब्याङ्क तथा वित्तीय संस्थाको चाहिँ इन्ट्रेस्ट इन्कम चाहिँ एकदमै इम्पोर्टेन्ट हुने चाहिँ गर्छ। र इन्ट्रेस्ट इन्कममा यसले कस्तो पर्फर्मेन्स गरेको छ भन्दाखेरि पहिलाको वर्षको यही क्वार्टर फोर्थ क्वार्टरमा 2 अर्ब 8 करोड थियो भने अहिले 2 अर्ब 16 करोड भएको छ। मतलब 8 करोड बढीको चाहिँ प्रफिट चाहिँ निकालेको छ। इन्ट्रेस्ट इन्कम प्रफिट होइन कि इन्ट्रेस्ट इन्कम चाहिँ 8 करोडको चाहिँ पहिलाको तुलनामा 8 करोड बढी चाहिँ छ यसपालि। इन्ट्रेस्ट एक्सपेन्स हेर्छौँ भने 1 अर्ब थियो पहिलाको पालि। एक्सपेन्स भनेको खर्च होइन, खर्च 1 अर्ब थियो भने अहिले चाहिँ नि बल्ल 79 करोड चाहिँ छ। यसको मतलब खर्चमा पनि एकदमै राम्रो कटौती गरेको छ। त्यसले गर्दाखेरि पनि हाम्रो यहाँ नेट इन्ट्रेस्ट इन्कममा त्यो कुरा देखिने गर्छ, जुन चाहिँ नि खर्च घटाउनु र आम्दानी बढाउनु। त्यसले गर्दाखेरि टोटल अब हुन्छ नि नेट इन्ट्रेस्ट इन्कम त्यो चाहिँ एकदमै राम्रो। पहिलाको पालि 95 करोड मात्र थियो भने अहिले 1 अर्ब 37 करोड छ। एकदमै राम्रो बढेको छ। एकदमै धेरै नै यो एकदमै राम्रो इन्क्रिजमेन्ट हो भन्न चाहिँ हामी सकिन्छ। पहिला 95 करोड थियो भने अहिले 1 अर्ब 37 करोड, यो त एकदमै राम्रो इन्क्रिज भएको छ। यसले गर्दा पनि नेट इन्ट्रेस्ट इन्कम बढ्नुको कारणले गर्दा यसलाई पनि हामी यो कम्पनीलाई चाहिँ हामी चाहिँ एकदमै लङ टर्ममा पनि एकदमै भरपर्दो एकदमै राम्रो पर्फर्मेन्स गरिरहेको कम्पनी भनेर चाहिँ हामी लिन सक्छौँ। अदर अपरेटिङ इन्कम अरू सञ्चालन आम्दानी पनि छ, जसमा पहिला चाहिँ नि म यहाँ हेर्छु है साथी, पहिला 18 करोडको चाहिँ नि थियो भने चाहिँ अदर अपरेटिङ इन्कम भने अहिले 21 करोडको चाहिँ भएको छ। अरू सञ्चालन आम्दानी पनि बढेको छ। अपरेटिङ इन्कम पनि बढेको छ पहिलाको भन्दा। अब यो अब प्रोभिजन कतिको गर्यो भनेर पनि हामी यहाँबाट हेर्न सकिन्छ। अब यसलाई डिटेल्ली हेर्न चाहिँ अब टाइम पनि धेरै लाग्छ होइन, डिटेल एनालाइसिस गर्नलाई। अपरेटिङ प्रफिट बिफोर प्रोभिजन पनि हामीलाई यहाँ दिएको हुन्छ र पहिलाको वर्ष जुन थियो 60 करोड थियो पहिलाको पालि अपरेटिङ प्रफिट बिफोर प्रोभिजन भने अहिले 1 अर्ब चाहिँ भएको छ। अपरेटिङ प्रफिट बिफोर प्रोभिजन भनेको मतलब के छ भन्दा यसमा ट्याक्सहरू पनि जोडिँदैन। अनि त्यो हुन्छ नि प्रोभिजन छुट्टाको प्रोभिजनहरू होइन। अब हुन्छ नि भविष्यमा लोनहरू नउठ्दाखेरि चाहिँ अब हुन्छ नि भइपरि आउने त्यो सिचुएसनलाई चाहिँ नि ह्यान्डल गर्नको लागि चाहिँ कम्पनीले चाहिँ प्रोभिजन छुट्याउने गर्दछ। त्यो प्रोभिजन छुट्याएपछि अपरेटिङ प्रफिट चाहिँ निक्लिन्छ। र यो भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि प्रोभिजन प्रफिट बिफोर प्रोभिजनमा चाहिँ त्यो प्रोभिजन जोडिएको हुँदैन, हुन्छ नि प्रोभिजन जोडिएको हुँदैन। अब यसपालि के भयो त भन्दाखेरि प्रोभिजन धेरै छुट्याएको छ, किनकि छुट्याउनै पर्यो होइन। धेरै लोन दिएको छ, पर्फर्मेन्स राम्रो छ, एग्रेसिभली लोनहरू दिइरहेको छ भने, एग्रेसिभ पर्फर्मेन्स छ भने त प्रोभिजन पनि छुट्याउनै पर्यो होइन। सो प्रोभिजन चाहिँ पहिलाको भन्दा बढी छुट्याएको छ, तर अपरेटिङ प्रफिटमा प्रोभिजन छुट्याउँदै पनि धेरै राम्रो चाहिँ हामी देख्न सक्छौँ। पहिलाको पालि थियो 46 करोड भने अहिले 76 करोड अपरेटिङ प्रफिट भएको छ। यसमा पनि एकदमै मेजर इन्डिकेटर हो। यो पनि यसमा पनि राम्रो चाहिँ गरेको छ कम्पनीले। अब हामी हेरौँ प्रफिट फ्रम रेगुलर रेगुलर एक्टिभिटिजबाट हुन्छ नि जुन आम्दानी त्यो भएको छ 43 करोडको भने पहिलाको पालि भएको थियो 43 करोडको भने 1 अर्ब 13 करोड चाहिँ 1 अर्ब 13 करोड चाहिँ यसपालि भएको छ। 43 करोडबाट 1 अर्ब 13 करोड भनेको पनि एउटा राम्रो प्रफिट चाहिँ हो रेगुलर एक्टिभिटिजबाट। र प्रफिट बिफोर बोनस ट्याक्सेस अब यो कुराहरू खासै त्यति डिटेलिङ हेर्न जरुरी पनि हुँदैन होइन। यदि कसैलाई मन छ भने हेर्न सकिन्छ के भइरहेछ भनेर पर्फर्मेन्समा। यदि एकदमै लामो समयको लागि होइन, अब 10 वर्ष 5-10 वर्षको लागि चाहिँ इन्भेस्ट गर्ने हो भने चाहिँ हेर्दा पनि केही भएन। तर अब हल्का छोटो समयमा होइन, एउटा दुइटा क्वार्टरली रिपोर्टसम्म वेट गरेर इन्भेस्ट गर्नेहरूको लागि चाहिँ खासै डिटेलिङ त्यस्तो कुराहरूलाई चाहिँ असर गर्दैन है। सो हामी हेरौँ नेट प्रफिट एन्ड लस हेरौँ होइन।
नेट प्रॉफिट इन लस दिएको छ लाख 10 लाख 27 करोड र अहिले चाहिँ 71 करोड भएको छ। यो पनि एकदमै राम्रो बढेको छ हैन, अलमोस्ट डबल भन्दा बढी चाहिँ बढेको छ। 27 करोडबाट 71 करोड चाहिँ भएको छ नेट प्रॉफिट है त। 71 करोड नेट प्रॉफिट भएको छ। अब अरू इन्डिकेटर्सहरू रेसियोहरू हेर्दाखेरि यहाँ दिएको हुन्छ क्यापिटल फन्ड टु रिटर्न अन इक्विटी रिटर्न अन एसेट रिटर्न अन एसेट क्यापिटल फन्ड टु रिटर्न अन एसेट पनि हल्का इन्क्रिज भएको छ। नन पर्फर्मिङ लोन एकदमै राम्रो है। अब यहाँनिर 2.47 थियो पहिलाको पालि भने अहिलेको पालि 0.92 नन पर्फर्मिङ लोन छ, एकदमै राम्रो छ। र यो 0.92 पनि भएको छ, त्यो सँगसँगै लोन पनि धेरै दिएको छ, र त्यसबाट उठ्न नसक्ने खालको जुन हुन्छ नि लोन त्यो पनि थोरै छ। भन्नुको मतलब एकदमै राम्रो पर्फर्मेन्स भयो। पहिलाको पालि भन्दा अहिलेको पालि एग्रेसिभ पर्फर्मेन्स गर्दाखेरि पनि नन पर्फर्मिङ लोन यति मेन्टेन भएको छ, 1 भन्दा भित्र मेन्टेन भएको छ, त्यसलाई पनि हामी राम्रो मान्न सकिन्छ। टोटल लोन लस प्रोभिजन कति गरेको छ त भन्दाखेरि अब यहाँनिर नन पर्फर्मिङ थोरै भइसकेपछि प्रोभिजन पनि धेरै गरिराख्न आवश्यक भएन, त्यही भएर उसले प्रोभिजन पनि 82.41 को रेसियोमा गरेको छ। पहिलाको पालि 93 गर्नु परेको थियो भने अहिले 82 गर्दाखेरि नेट प्रॉफिटमा पनि राम्रो देखिएको छ, त्यो पनि हामीले बुझ्न सक्छौँ है त। कस्ट अफ फन्ड्स छ 9.93 पहिला भने अहिले 6.27। डिपोजिट टु क्रेडिट टु डिपोजिट रेसियो अथवा डिपोजिट टु क्रेडिट रेसियो भनिन्छ यसलाई, यो 41.78 बाट 42.62 भएको छ, यो पनि हल्का इन्क्रिज भएको छ। सो अब यो चाहिँ हाम्रो एनालाइसिस भयो। यसबाट हामी के चाहिँ बुझ्न सकिन्छ भन्दाखेरि कम्पनीले एकदमै राम्रो पर्फर्मेन्स गरेको छ, एग्रेसिभ पर्फर्मेन्स गरेको छ, रिपोर्ट एकदमै उत्कृष्ट नै छ हैन। अब प्रोभिजनहरू पनि छुट्याएको छ, त्यो सँगसँगै लोन लस यो नन पर्फर्मिङ लोन एकदमै मेन्टेन गरेको छ। विशेष कुरा यही छ यसमा के छ भन्दाखेरि त्यति राम्रो पर्फर्मेन्स गर्दा पनि नन पर्फर्मिङ लोन बढ्न दिएको छैन, मेन्टेन गरेर राखेको छ। त्यही भएर प्रोभिजनमा पनि धेरै छुट्याउनु परेको छैन। त्यसले गर्दाखेरि हाम्रो चाहिँ नेट प्रॉफिट त्यो पनि एकदमै राम्रोसँग बढ्न गएको छ। 27 करोडबाट 71 करोड, त्यो अलमोस्ट हुन्छ नि डबल भन्दा धेरै भनौँ न, त्यो चाहिँ भएको छ। सो हामी यो चाहिँ हेऱ्यौँ, फाइनेन्सियल यो एनालाइसिस पनि गऱ्यौँ, कम्पनीको पर्फर्मेन्स कस्तो छ त्यो पनि हेरौँ। अब यहाँनिर तल भएको चाहिँ यो कुराहरू पनि हेरौँ। प्रति सेयर आम्दानी भनेर यो इपिएस भइहाल्यो, 61.73 छ, 61.73 अहिले भएको छ। प्रति सेयर बजार मूल्य भनेको छ हैन, यो चाहिँ नि 1600 अब 86 छ अहिलेको यो रिपोर्ट बनाउँदाखेरि 1686 चाहिँ छ है त। यो भनेको चाहिँ प्राइस भइहाल्यो। र मूल्य आम्दानी अनुपात भनेर भनेको छ, यो चाहिँ पी रेसियो भयो, 27.31 छ। पी रेसियो ठिकै हो माइक्रो फाइनेन्सहरूको लागि हैन, माइक्रो फाइनेन्स सबैको पी माथि नै हुन्छ र इपिएसहरू धेरै राम्रो हुन्छ फेरि हैन। अब यो चाहिँ पी रेसियो भयो 27.31। प्रायः जस्तो माइक्रो फाइनेन्सहरूको 30 त्यस्तो हुने गरेको अवस्था छ अहिले। सो यसलाई त्यस्तो धेरै पी रेसियो भनेर अब सेक्टर वाइज हामीले हेर्दाखेरि त्यति धेरै चाहिँ होइन। र प्रति सेयर खुद किताबी मूल्य भनेको चाहिँ बुक भ्यालु हो, यो चाहिँ 211.96 छ बुक भ्यालु। अब बुक भ्यालु पनि सायद बढ्यो होला, मैले पहिलाको पालि बुक भ्यालु हेरिनँ। बुक भ्यालु चाहिँ कस्तो छ भन्दाखेरि यहाँनिर एकदमै राम्रोसँग रिजर्भ बढेको छ यो कम्पनीको हैन, त्यसले गर्दाखेरि बुक भ्यालु चाहिँ धेरै बढ्यो होला जस्तो चाहिँ मेरो अनुमान छ। मैले पहिलाको पालिको बुक भ्यालु हेरेको छैन, सो बुक भ्यालु पनि एकदमै राम्रो इम्प्रुभ भएको होला जस्तो चाहिँ मलाई लागिरहेछ है। प्रति सेयर कुल सम्पत्तिको मूल्य भनेको नेट वर्थ पर सेयर हैन, यसको चाहिँ 1561.21 छ। तरलता अनुपात भनेको लिक्विडिटी रेसियो भनौँ न 9.85 चाहिँ छ है त। र साथीहरू कस्तो लाग्यो तपाईँहरूलाई भिडियो? हामी चाहिँ आज डेप्रोक्स लघुवित्तको चाहिँ फाइनेन्सियल एनालाइसिस गरेको थियौँ र मैले यहाँभित्र गएर पुरै डिटेलिङ चाहिँ गरेको छैन, मेजर कुराहरू हेरेको छौँ र सबै मेजर कुराहरूमा सबै जस्तो इन्डिकेटरमा चाहिँ नि राम्रो देखिएको छ डेप्रोक्स लघुवित्त है त।
कुनै पनि यस्तो इन्डिकेटर छैन जहाँ चाहिँ मेजर इन्डिकेटर छैन जहाँ चाहिँ यसको पर्फर्मेन्स नराम्रो भयो भनेर चाहिँ भन्न मिल्ने। सो मलाई यो कम्पनीको रिपोर्ट एकदमै राम्रो लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। आगामी दिनमा पनि यस्तै एनालाइसिसहरू लिएर आउनेछु। त्यतिन्जेलको लागि बिदा चाहन्छु। हस्त, टेक केयर, बाई। सब्सक्राइब गरिदिनु होला है च्यानल।